थियौँ, कुन शक्तिका सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने कुनै कविहरूको चाहिँ वाहनबाणी पनि हामीले जानिराखेका छौँ, सुनिराखेका छौँ। त्यो कुन बेला भयो त भन्दाखेरि जुन बेला सबै भाइ मिले, सबै आफ्नो स्वधर्म स्वकर्म सनातन धर्ममा अब मगरहरूले आफ्नो संस्कृति मनाए, गुरुङहरूले आफ्नो संस्कृति मनाए, अब तामाङहरूले संस्कृति मनाए, उनका विभिन्न भाषा सहस्त्र शिष्यी सहस्त्र डाँडाबाट झरेका सहस्त्र एउटा प्रकृति अनुरूपको चाहिँ ठाउँको उनको बोली भाषा अनुसार जस्तै हामीहरू माघे सङ्क्रान्ति भनिन्छ भने उनीहरूले लोसार भने, अब यता पूर्वतिर गएर त्यसलाई चाहिँ उधौली उभौली भने, यसरी त्यो जे भए पनि लक्ष्य एउटै हो र अनि हामी सनातन हौँ, हाम्रो पर्वलाई हामीले बचाउनुपर्छ भन्ने हिसाबले उहाँहरू सङ्गठित भएर विश्वलाई परिचित दिएर विश्वका सम्पूर्ण आकाङ्क्षाहरूको पनि मुटुलाई ढोक्याएर गराउने एउटा शक्तिको सञ्चालन त्यहाँ भएको थियो। त्यही कुरालाई अब इतिहासकारहरूलाई त्यो कुराको थाहा छ, तर त्यो कुरालाई उजागर गरिदिनु पर्यो। म कुनै इतिहासकार होइन, म एउटा परम्पराबाट आएको परम्पराको विषयलाई मात्र मैले भनिराखेको छु र हो यसमा त्यही कुरा आज खाइ पुगे कमा पुगे भने जस्तो हामी घर घर आदि भन्ने चिज छत्तिस वर्ण भन्ने चिजहरूलाई पनि जब विस्मृति हुन जाँदाखेरि अरू त के एउटै वंशमा पनि अघि एउटा पूर्ववक्ताले भन्नुभयो एउटै पृथ्वीनारायणको विशेष थापमा पनि कोही माथि मनाउने कोही तल मनाउने भन्दाखेरि हामी एक ठाउँमा एउटै बाटोमा एउटै आवाजमा एउटै नेतृत्वमा हिँड्ने हामी एउटा अवस्था गरेको भएदेखि सायद आजको दिन नेपालीहरूले भोग्नुपर्ने थिएन। तर यहाँ कतिपयलाई त रमाइलो छ, गोर्खा गरेर आफ्नो बाहुबलले खाने देश हात थापेर अर्काको चाहिँ दाना खानुपर्ने भएको अवस्थामा त्यो अल्छी दरिद्रलाई त खुसी लागेको होला। अझ कतिपय मैले यहाँ सुनेको छु यस्तो घैचाँचो आइदियो भनेदेखि त अझ हामीलाई विदेशबाट अन्न खान पाउँछौँ भने पनि यस्तो दरिद्र स्वभाव पनि हामीहरूको मनस्थितिमा भयो, किनकि उनीहरूको चुरो मरेको छ। त्यो चुरोलाई पुनर्जगान गराएर जस्तै कि तपाईँहरू वृद्धहरू हुनुहुन्छ, केही समय पश्चात हामीलाई भारत जानु पर्दाखेरि पनि हाम्रो चाहिँ एउटा राहदानीको अवस्था थियो भने आज खुल्ला परिस्थिति भयो र त्यो बेलामा हामीहरूले टिस्टादेखि काङ्ग्रा पुग्दाखेरि पनि हामीलाई कसैबाट एक मुठी अन्नको सहयोग लिएको थिएन, एउटा बन्दुकको सहयोग लिएको थिएन। तर ती पुर्खाहरूले ती खानी गाउँमा खानी चलाएका थिए, डाँडा गाउँका सुनखानी चलाएका थिए, विभिन्न ठाउँमा चलाएर आफ्नो सुवर्ण विकास गराएका थिए। अब त्यही विकासलाई उनीहरूले असह्य भएर अब उनीहरू बाहुयुद्धले नैतिक युद्धले नसकिसकेपछि कोटी युद्ध आजभन्दा सयौँ वर्षपछि जब हामी टिस्टा र काङ्ग्रा पुगिसकेपछि पनि भाइ फुटाऊ गाउँ लुटाऊ भन्ने भावना चाहिँ हामीभित्र पसाएर हामीलाई अलग अलग गराएर जुन किसिमको अहिले हामीले दुर्भाग्य भोग्यौँ, तर भोग्नु मात्रै नै नभइकन पुर्खाको अस्तित्वलाई त गयो हामी पनि सदा सदाको लागि एउटा अस्तित्वहीन हुने अवस्थामा पुगेका छौँ। यो कुरालाई सम्झेर अनि अहिले वर्तमानको अवस्था हेरेर अब हामीले यो धेरै धेरै हामीले चाहिँ भाषण र वक्ता भन्दा पनि हाम्रो विचारलाई एक ठाउँमा राखेर सँगै शक्ति होस् भनेर आफ्नो सनातनको अस्मिता बुझेर हामीले काम गर्नुपर्ने अवस्था छ एक कुरा। साथै अर्को कुरा, नेपालमा अहिले संविधानको विषयमा पनि अहिले नयाँ संविधान भन्नु पर्यो, त्यो संविधान कसको लागि चाहिएको हो, कुन ठाउँको लागि चाहिएको हो, त्यो देशको संविधान जनताको लागि चाहिएको हो कि विदेशीको इच्छा सिद्धिको लागि चाहिएको हो कि अथवा कोही भैयाको लागि चाहिएको हो। जनताको लागि चाहिएको हो भनेदेखि जनताको विचारको पनि त्यसमा समावेशी हुनुपर्छ र यदि संविधानै नभएको नीति नै नभएको त्यो राष्ट्र चल्दैन। हाम्रो देश भनेको त अहिले एकीकरणको मात्रै पनि 400 वर्ष, एकीकरणको सुरुवातको पनि 400 वर्ष भयो, तर गोर्खाबाट विशेष कदम चालिएको 200 वर्ष भएको छ। त्योभन्दा पहिला पनि एकताको लागि गरिएको इतिहास नेपालको माटोमा मेटिएको छैन, हेर्नु पर्यो। र त्यसरी त्यो जब त्यस अवस्थामा यो आइसकेर अनि जब यिनीहरूले यो अवस्था मा लैजाने काम गरेको परिस्थितिमा जब विकृति यहाँ घुसेर छुटाउने प्रवृत्ति जब टिस्टा र काङ्गडा पुगिसकिसकेपछि र उनीहरूले जुन चाल पाएर नेपालमा बिस्तारै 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 लटलाई छोडाएर कुलतपट्टि नेपालीहरूलाई लगाउने, कुलतपट्टि वीर जातिहरूलाई चाहिँ भगाउने काम
नेपालमा भएको कुरा तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्। गुरुजनहरूले सुरु भयो किनभनेदेखि हाम्रो नेपालको सैनिकहरूलाई गोरक्षक सैनिक भनिन्थ्यो, गोर्खा सेना भनिन्थ्यो, जुन सेनालाई विस्तृत नेपाल टिस्टा काङ्ग्रा पुगिसकेपछि यो शक्तिलाई थकाएर लगाएर झुक्याएर कसरी हुन्छ, यो शक्तिलाई हामीले चाहिँ सम्हालेर अनि यो शक्तिलाई चाहिँ हामीले झिसमिस बनाएर हाम्रो शक्ति बनाउनु पर्छ भन्ने किसिमले त्यो गोरक्ष राष्ट्र गोर्खा राष्ट्र भयो प्रसिद्ध जग्गामा भन्ने अनुसार अहिले त्यही रहेको कुनै कुनैको अवशेषले गोर्खाल्यान्ड खोजिराखेको छ। त्यो गोर्खाल्यान्ड भनेको दार्जिलिङ हाम्रो हो पूर्व काङ्गा र टिस्टा भन्दा यताको भूभाग हाम्रो हो, गङ्गा त्रिगत सुनको हाम्रो त्यहाँ प्रमाण छ। अब त्यो किन कसरी छ भन्दाखेरि हामीलाई यही मित्रहरूले अथवा कुनै हाम्रै आफ्नै परिस्थितिमा पनि आफ्नो कार्यसिद्धि गरेर दुश्मनलाई चाहिँ त गर्नु भन्ने एउटा मानव स्वभाव हुन्छ। त्यो राष्ट्र त जनकियाभित्र पनि विभिन्न चिज छन्, नेपालीलाई यसरी फुटाए भनेदेखि जुट्दैनन्, नजुटिसकेपछि आफ्नो घुमेको चिज पनि उनीहरू खोज्ने होस् पाउँदैनन् भन्ने उनीहरूलाई थाहा छ। तर यहाँका ती अर्काका हरिया नेताहरूलाई यो कुरा थाहा भएन, उनीहरूलाई जे इच्छा लाग्यो त्यही इच्छा लागेर उनीहरूको इच्छा र इष्ट सिद्ध हुने कुरा र उनीहरू आकाशबाट झारेर नेपालीको संविधान बनेको छ। संविधान कतिपाली बनाउनु पर्ने हो, विश्वमा समृद्ध देशहरूको संविधान उनको धर्मभित्र संविधान छ भनेदेखि हाम्रो पनि धर्म नभएदेखि 400,000 वर्ष अगाडि समयदेखिको यो रहने थिएन। र मेरो एउटा भनाइ अस्ति यी चिजहरू पनि भएका छन्, संविधान जुन आइएको छ हामीले आत्मसात गरौँ, हाम्रो सबै वर्ग सबै समुदाय र सबै विषय वस्तुलाई लिएर बनाएको संविधान हो कि अर्काले बनाएर यो धरतीबाट उब्रेको संविधान हो? यदि वास्तवमा अरू सबै कुरा राम्रो गरेका छन् भने संविधानमा जुन जनताको भावना नै नभएका चिजहरू समेत यसमा अनायास सुतेको अवस्थामा संविधान राखिएको छ भनेदेखि त्यो हाम्रो संविधान होइन। त्यो संविधानले हामीलाई चाहिँ सदाको लागि निर्भर गर्ने संविधान बनेको छ। यदि हाम्रो संविधान छ भने हाम्रो जमिनमा टेकेर हाम्रो जमिनको आधारमा बसेर हाम्रो जमिनको चाहिँ एउटा अस्तित्व अनुसार र हाम्रो जनता हाम्रो सनातनको अस्तित्व अनुसारको चाहिँ हाम्रो संविधान हुनुपर्छ। अब यो संविधान नभएको भएदेखि त्यो तात्कालीन समयदेखि 7 सालदेखि 17 सालसम्म 17 सालदेखि 30 सालदेखि चाहिँ आखिरमा 36 सालसम्म 36 सालदेखि 47 सालसम्म पनि यहाँ विभिन्न किसिमको परिस्थिति भएको कुरा तपाईँ नेतृत्व पङ्क्ति जनपङ्क्ति बुद्धजनहरूप्रति यो कुरा विदित छ। अब त्यो 27 सालमा जो 47 सालमा बनिएको जुन संविधान हो त्यो संविधान कसले बनायो? त्यो कसैले दिएको त थिएन, यहाँनिर दलहरू पनि त्यहाँनिर थिए, त्यहाँनिर चाहिँ आखिरमा राजनेताहरू पनि थिए, राजा पनि थिए, प्रजा पनि थिए, त्यहाँ बसेको चिजमा त्यहाँनिर के चाहिँ गल्ती भएको थियो त? हो यदि हाम्रो नेपालको संविधान पढ्नु पर्थ्यो भनेदेखि नेपालको संविधान हो भनेदेखि त्यसमा के र बनेको संविधानलाई हामीले संविधान मान्नुपर्ने हो। तर अहिले यो के त भन्दाखेरि दाई काले भाइ पनि काले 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 मिलेर ठाउँ भाले भनेर खाले मात्रै नभइकन हाम्रो धर्म संस्कृति र राष्ट्र समेतलाई समाप्त गर्ने अवस्था भएको छ। यसै कारणले हामीले आफ्नो पूर्वजको रगतलाई पूर्वजको चाहिँ हाम्रो चारामल घाँटीले बनाएको मातृभूमिलाई सम्झेर उनलाई साक्षी राखेर हाम्रो आपसी जेसुकै भैरभाव होस् राष्ट्रियताको सन्दर्भमा हामी एक ठाउँमा मिचेर सम बसेर पृथ्वीनारायण शाहलाई अथवा त्योभन्दा पनि अग्रज त्यहाँका ती चिजलाई हामीले एउटा आधारभूत मानेर हाम्रो धर्म संस्कृति बचाउने काम यस यो एउटा पहिलो पाइलो र अहिले वर्तमानको चाहिँ एउटा अन्धकार कालरात्रि अवस्थामा एउटा प्रकाशमय अवस्था ल्याउने काम सङ्गठित भएर यो अभियान नेपाल मात्र नभइकन हाम्रो नै भाइ हिजो जुन गोर्खा सैनिक थिए, गोर्खा भट्ट थिए, बिचमा तिनीहरूको षड्यन्त्रले तिनीहरूलाई जुन बाहिर गएर बसेका हाम्रा छुट्न गएको भूभागमा बस्नेहरूमाथि अहिले जुन आतङ्क भएको छ ती आतङ्क यहाँ पनि आउँछ र ती बाहिर भित्रका हामी एक भएर आफ्नो एकै भाइ मैले मातृभूमि महिमा राखौँ नफाटौँ कवै भन्ने यो जुन एकता
अभियानले र यहाँ आउने सबैले आफ्नो विचार अनुसार मूल विचारमा मिल्न जाने बलियोले धेरै बोक्छ भनेदेखि कमजोरले पनि त्यो बलियोको चाहिँ सहयोग गर्ने भारी थपलले समेत पनि काम गरेर यो काम रहनेछ र यो जुन एकता दिवसले त्यो एउटा लहर ल्याउनेछ र यो हाम्रो चाहिँ एउटा टिस्टा काँगडादेखिको नै थियो अहिले मेची महाकाली भनौँ त्यो मेची महाकालीमा पनि अहिले अरू सबैले के हुनुहुन्छ म एउटा चाहिँ काम पनि नभएको आखिरमा ऊ पनि नभएको कुकुरको काम पनि छैन फुर्सद पनि छैन भने जस्तो म हिँड्दाखेरि यही भएको मेची र महाकाली पनि त्यसको भित्रको धेरै जमिन चाहिँ फालिएको छ कहाँ फालिएको छ भन्नुहुन्छ भनेदेखि म अम्ला अम्ला गरेर तपाईँहरूलाई देखाइदिन सक्छु अब यहाँनिर बेचेर काम गरिराखेका छौँ यो चिजलाई हामीले एउटा सम्झेर काम गरिनेछ भन्ने म एउटा आफ्नो मन्तव्य यहाँ राख्दै मेरो शब्द नेपाल जनताको।